अघि नै आराधना गर्दै गर्दाखेरि पनि मलाई चाहिँ त्यो कुराहरू भन्न मन लागेको थियो कि कोही यो समयमा हस्पिटलको बिस्तारामा सुतिरहेको होला हैन, कोही चाहिँ आज बिहान मात्रै मृत्यु भएको होला, कोही चिहानमा सुतिरहेको होला, कोही चाहिँ अरबको घाममा अहिले 50 डिग्री नागेको हुन्छ, त्यो गर्मीमा पसिना चुहुँदै काम गरिरहेको होला। वचन के हो, परमेश्वर भनेको के हो कतिलाई थाहै छैन होला, कतिलाई भजन के हो, अनि त्यो आराधना गर्दाखेरिलाई हामीलाई जुन आराधना आनन्द शान्तिहरू आउँछ त्यो चाहिँ के हो उनीहरूलाई थाहै छैन होला। तर हामीलाई त प्रभुले यसरी जुटाउनु भएको छ नि त हैन, र हामीलाई यसरी शीतल वातावरणमा उहाँको शीतलता हामीलाई प्रदान गर्नुभएको छ, त्यो आनन्द हामीलाई दिनुभएको छ। प्रभुलाई साँच्चै नै महिमा भएको होस्। आमेन। आउनुहोस्, आजको मैले वचन चाहिँ अलिकति संसारमा हामीहरूको बिचमा गोलमाल ल्याउने, हामीहरूको बिचमा रोग व्याधिहरू ल्याउने, हामीहरूको बिचमा झैझगडाहरू ल्याउने, हामीहरूको बिचमा चाहिँ पाप ल्याउने, समग्रमा भन्नु पर्दाखेरि पाप ल्याउने एउटा चाहिँ त्यो चिज छ, त्यसको बारेमा भन्नेछु। त्यसलाई म अहिले एकछिनपछि भन्नेछु। सबैभन्दा पहिला मलाई चाहिँ प्रश्न सोध्न मन लाग्छ है, आत्मा भन्ने थाहा छ नि हामी सबैलाई हैन, यो संसारमा आत्मा भनेको कति किसिमको हुन्छ? कोही बोल्न सक्नुहुन्छ? गर्नुभएको छ भाइले त हैन, बिग्रियो भने नि केही हुँदैन है। मैले अहिलेसम्म बाइबल पढेको र मै भन्छु है त, मैले बाइबल पढेको र मैले देखेको भोगेको संसारमा चाहिँ 3 किसिमको आत्मा हुँदो रहेछ। एउटा आत्मा परमेश्वरको आत्मा, one spirit is होली स्पिरिट। सेकेन्ड मानिसको आत्मा, ह्युमन स्पिरिट। नेक्स्ट देन दुष्ट आत्मा, demons spirit or bad spirit, whatever you say हैन। 3 किसिमका आत्मा, योभन्दा बढी आत्मा हुँदा होला कि नहोला? अरू जनावरको आत्मा भन्लान् फेरि कसैले हैन, जनावरको आत्मा हुँदैन रे हैन, बाइबलमा कतै पनि उल्लेख गरेको छैन। 3टा किसिमका आत्मा है, मान्छेको आत्मा, परमेश्वरको आत्मा र दुष्ट आत्मा। परमेश्वरको आत्माको बारेमा चाहिँ म अलि पछाडि भन्नेछु। सुरुमा चाहिँ मान्छेलाई दिएको आत्मा र त्यो आत्मालाई गिराउने प्रयास गर्ने र त्यो आत्मालाई मान्छेलाई पापमा फसाउने एउटा चिज छ, त्यो हो दुष्ट आत्मा। र त्यो दुष्ट आत्माहरू अनगिन्ती छन् प्रियहरू, गन्नै नसकिने यो संसारमा कति छन्। किनभने स्वर्गबाट जब शैतानलाई 1 लात दिएर परमेश्वरले खसालिदिनु भयो नि, फालिदिनु भयो नि, स्वर्गबाट निष्कासित गरिदिनु भयो नि, धेरै स्वर्गदूतहरूले चाहिँ त्यो शैतानलाई पछ्याएर शैतान सँगसँगै खसे। र आज यो संसारमा चाहिँ धेरै आत्माहरूले चाहिँ, दुष्ट आत्माहरूले हामी मानिस जातिको आत्माहरूलाई चाहिँ जक्डिरहेको छ है। र त्यस कारणले पहिलो शिकार चाहिँ मान्छेको आत्मा को भयो संसारमा? उत्पत्तिको पुस्तक अनुसार हव्वा र लगत्तै आदम, 2 जना पापमा फसे, शैतानको कारणले हो। र आत्माहरू अनगिन्ती किसिमका छन्, र ती मध्येमा मैले चाहिँ केही दुष्ट आत्माहरू जसले चाहिँ मानिसलाई, मानिसको आत्मालाई पतन बनाउन खोज्छन्, भ्रष्ट पार्न खोज्छन्, ती आत्माहरू चाहिँ बाइबलमा उल्लेख गरेका धेरै छन् होला। अब सबै भन्ने अन्त समय नै नभइएला, तर छोटो समयमा फेरि धेरै भन्यो भने पनि फेरि सम्झना पनि हुँदैन नि त हैन, धेरै दियो भने त फेरि सम्झना पनि हुँदैन नि त। केही मुख्य आत्माहरूको बारेमा चाहिँ म बताउने छु, जो तपाईँ हाम्रै बिचमा चाहिँ ती आत्माहरूले काम गरिरहेका छन् र बाइबलमा पनि उल्लेख गरिएका छन्। म पद सहित तपाईँहरूको अगाडि बाँड्नेछु। आमेन। ध्यान दिएर सुन्नु होला है। अनि यो फेरि दुष्ट आत्माको बारेमा, शैतानको बारेमा जब चर्चमा सिकाइन्छ नि, त्यहाँ शैतानले पनि काम गर्छ।
धेरै ठाउँमा देखिएको छ। त्यस कारणले हामी चाहिँ एकदमै आत्मामा बलियो भएर एकाग्र भएर सुनौँ र बुझ्ने प्रयास गरौँ। आफूले मात्र बुझ्ने होइन कि आफूले बुझेपछि हाम्रो घर परिवार साथीभाइ छरछिमेक को हुनुहुन्छ नातागोताहरू उहाँहरूलाई पनि हामीले बताउनु पर्यो। होला तपाईँहरूलाई फेरि ओहो मैले त बताउन जान्दिनँ, पुलपिटबाट पास्टरले अगुवाहरूले त बाँड्नु भयो, त्यसरी त म त बाँड्न सक्दिनँ, म त बाँड्दिनँ, म त सिकाउन्न भन्नु होला। फेरि त्यो त्यसरी चाहिँ नसोचिदिनु होला। जति जान्नु भएको छ त्यति कुरा बताइदिनुहोस्। धेरै प्रश्न गर्नुहुन्छ भने जानुहोस् म कहाँ पठाइदिनुहोस् अथवा पास्टरनी आमा कहाँ पठाइदिनुहोस्, उहाँहरूले बुझाइदिनु हाल्नुहुन्छ होइन र है। दुष्ट आत्माहरू धेरै किसिमका छन्। तीमध्येमा एउटा आत्माले चाहिँ मलाई पनि खत्तम बनाएको थियो। एकदमै मलाई चाहिँ प्रभुलाई चिन्नुभन्दा अगाडि त्यो आत्माको कारणले गर्दाखेरि, मैले दुःख कष्ट भोगेको कारणले गर्दाखेरि मैले प्रभुलाई चिन्ने अवसर पाएको थिएँ। त्यो हो डरको आत्मा। हेर्नुहोस् है, डरको पनि आत्मा हुँदो रहेछ। बाइबलमा पनि उल्लेख छ। म बाइबलको पद पनि तपाईँहरूलाई बताउँछु। पहिला मेरो अलिकति अनुभव सुनाउँछु। डरको आत्मा भनेको हामीभित्र पसेपछि कस्तो हुँदो रहेछ त नि भन्दाखेरि, अब मैले त 8-10 वर्षसम्म भोगेँ त्यो कष्ट। तर त्यो 8-10 वर्षको भोगाइलाई म 5 मिनटमा तपाईँहरूको अगाडि भन्न चाहन्छु है। जस्तै हामी मानौँ तपाईँ एक्लै हुनुहुन्छ र कुनै जङ्गलमा एक्लै हिँड्दै हुनुहुन्छ। झ्याप्पै जङ्गलमा एक्लै हिँड्दाखेरि त त्यसै त मान्छे डराइरहेको हुन्छ होइन। झ्याप्पै तपाईँको अगाडि चाहिँ एकदम बडे मानको बाघ आइदियो भने कस्तो हुन्छ होला होइन। हो त्यही बेलाको त्यही क्षणको त्यस्तो डर मलाई चाहिँ 24 घन्टा हुन्थ्यो पहिला। पत्याउनुहुन्छ? सायद कसैलाई पत्याउन नै गाह्रो हुन्छ होला, तर मलाई चाहिँ त्यस्तो थियो। र त्यो डरबाट अब घरभित्र आमा बुवा श्रीमती छोराछोरी सबै छन्, वरिपरि भाइ बहिनी सबै छन्। उनीहरूको अगाडि चाहिँ म जङ्गलमा एक्लै हिँड्दै गर्दाखेरि बाघसँग जम्का भेट हुँदाखेरि जुन डर लाग्छ नि, त्यस्तो डर मलाई लाग्थ्यो। 24 घन्टा क्या, फेरि एकछिन हो र 24 घन्टा लाग्ने। अनि त्यो डरबाट छुटकारा पाउनुको निम्ति मैले डक्टर थिम गइनँ कि, लामा कहाँ गइनँ कि, झाँक्री थिम गइनँ कि, हात हेराउने आँखा हेराउने विभिन्न किसिमका वैद्य, जापानिज प्रविधि, इन्डियन प्रविधि, जोगीहरूबाट पनि देख्न नहुने, ओ मेरो हात देखाइदिनुहोस् त, हेरिदिनुहोस् त के हुन्छ मेरो जीवनमा यस्तो छ, अलिकति यसले हेराउँछ, यसले चाहिँ यस्तो गर्छ, जान्ने छ भन्ने बित्तिकै मैले छोड्दै नछोड्ने। उथिम जानी मतलब पैसा दिएर हुन्छ कि कसरी हुन्छ, त्यो म भित्रको त्यो डर फाल्नको निम्ति मैले प्रयास गर्थेँ। होला हामीहरूको बिचमा त्यो आत्मा अहिलेले काम नगरेको होला, तर हेर्नुहोस् हामीले खोज्यौँ भने हाम्रो नेपालमा यस्तो आत्माले पीडित भएका मान्छेहरू थुप्रै छन् प्रियहरू, थुप्रै छन् डरको आत्माले। अनि मैले मेरो गवाही मेरो लाइफ न्यूज च्यानलमा मैले यो गवाही हालेँ हैन, लगभग 40-45 मिनटको मेरो गवाही छ। अनि त्यो मेरो गवाही हेरेर धेरैले फोन गरे, कसैले दाई भाइ, कसैले अङ्कल, कसैले बाबु, मलाई पनि तपाईँले जस्तो हुन्छ, तपाईँलाई त्यसरी निको भएछ है, त्यसरी छुटकारा पाउनु भएको छ, ल न मैले के गर्नुपर्ने हो। बिचारा प्रभुलाई चिन्नु भएको छैन, मलाई पनि त्यस्तै भएको छ, म त बेसरी राति सुत्नै नसक्ने, डराउने, आत्तिने होइन, म जति खर्च गर्न पनि तयार, तर मलाई अहिलेसम्म चङ्गाइ पाएको छैन, ल न मलाई सहायता गर्नुहोस् न। त्यस्ता धेरै दिदीबहिनी दाजुभाइहरूले मलाई कल गर्नुभयो। त्यस कारणले म त पहिला त म संसारभरिमा म एक्लो मात्रै यस्तो व्यक्ति होला जसले चाहिँ यो डराउने रोगबाट पीडित होला, म बाहेक कोही पनि छैन होला भन्ठान्थेँ मैले। तर थुप्रै हुँदो रहेछन् प्रियहरू। आज तपाईँ हामी चर्चमा आउने, हालेलुया भन्ने, जय मसीह भन्ने, अनि एकछिन वचन सुन्ने, घर जाने, फेरि आफ्नै काममा व्यस्त हुने मात्र होइन रहेछ हाम्रो जीवन चाहिँ। हामीले यस्तै डरको आत्मा अथवा विभिन्न, म यहाँ आत्माको लिस्ट तपाईँहरूलाई बताउँदै जानेछु। ती मानिसहरूलाई सुसमाचार सुनाएर आत्माबाट, ती डरलाग्दा ती दुष्ट आत्माहरूबाट छुटकाराको निम्ति प्रार्थना गर्ने, सक्नुहुन्छ भने प्रार्थना गर्ने, साथ दिने, सक्नुहुन्न भने कमसेकम सुसमाचार सुनाएर येशूले चाहिँ त्यस्तो आत्माबाट छुटकारा दिनुहुन्छ है भनेर हामीले चाहिँ सुसमाचार सुनाउने प्रयास चाहिँ गर्नुपर्छ प्रियहरू। आमेन।
त्यति काम त हामीले गर्न सक्छौँ नि। यदि गर्न सक्दैनौँ भने हाम्रो जीवन व्यर्थ छ प्रियहरू। हामी र अन्य जातिहरूमा जसले चाहिँ येशूलाई विश्वास गरेका छैन उनीहरूको बिचमा केही फरकै छैन प्रियहरू, यदि हामीले त्यस्तो गर्दैनौँ भने। किनभने त्यस्तो आत्माले कतिसम्म चाहिँ पीडित बनाउँछ, कति दुःख कष्ट दिन्छ भन्ने कुरो यो हृदयलाई मात्र थाहा हुन्छ, भोग्नेलाई मात्र थाहा हुन्छ। म मुखले बयानै गर्न सक्दिनँ प्रियहरू। डरको आत्मा त्यो चाहिँ बाइबलमा म देखाउँछु, 2 तिमोथी 1:7 भनिएको छ। यहाँ यस्तो आत्मा पनि आउँदो रहेछ त हामीहरूको बिचमा। आज मात्र होइन, यो बाइबल लेखिएको कहिले? 2000 वर्षभन्दा अगाडि हो नि त लेखिएको। अनि येशू ख्रिस्ट, यो नयाँ करार चाहिँ येशू ख्रिस्ट आउनु भएपछि प्रभुका दासहरूले लेख्नु भएको भने पुरानो करार चाहिँ येशू ख्रिस्ट आउनुभन्दा अगाडि पनि लेखिएको हो नि त। भनेपछि त्यति बेला पनि डरको आत्मा भन्ने कुराहरू त हुँदो रहेछ। भनेपछि बाइबल त सत्य रहेछ नि। आजभन्दा 2000 वर्ष अगाडि लेखिएको कुराहरू आज पनि त्यस्तै घटनाहरू घट्छ भने बाइबल के सत्य होइन त? यी कुराहरूले गर्दाखेरि पनि हामी चाहिँ बाइबल सत्य भएको हामी चाहिँ प्रमाण पाउँछौँ प्रियहरू है। 2 तिमोथी 1:7 कसैले भेट्नु भएको भए पढ्न सक्नुहुन्छ कि? आमेन। हेर्नुहोस् त, किनभने परमेश्वरले डरको आत्मा होइन तर प्रेम अनि के को आत्मा? आत्मसंयमको आत्मा हामीलाई चाहिँ प्रभुले दिनुभएको रहेछ। हेर्नुहोस् त, डरको आत्मा प्रभुबाट होइन रहेछ। केबाट रहेछ? शैतानबाट, दुष्ट आत्मा रहेछ जसले चाहिँ मानिसलाई पतन बनाउन खोज्छ। र मैले पनि त्यो डरको आत्माबाट छुटकारा पाउनको निम्ति हेराउने चराउने मूर्ति पूजाहरू, डरलाग्दो चाहिँ सबभन्दा जान्ने को छ हेर्दाखेरि सबभन्दा त्यो माला यति धेरै पहिरेको होइन, कपालमा फेटा बाँधेको, हातहरूमा चुरा सुरा लगाएको, यत्र बालाहरू लगाएको, कान छेडेको हेर्दै चाहिँ त्यो उसैले भूत धपाउला जस्तो मान्छे क्या, त्यस्तो मान्छे खोज्दै हिँड्थेँ मैले। भने मतलब डरको आत्मा धपाउनको निम्ति हामी मान्छेको दृष्टिकोणले हेर्दाखेरि डरको आत्मा धपाउनको निम्ति डरलाग्दै मान्छे हुनुपर्छ भन्ने सोचाइ हुँदो रहेछ क्या, तर होइन रहेछ। परमेश्वरको आत्माले सजिलै र जब प्रार्थना गरियो नि चर्चमा आएको, पहिलो दिनमा चाहिँ प्रार्थना गरिएको थिएन, पहिलो दिनमा चाहिँ जस्ट चर्चमा जाम्न त कस्तो हुँदो रहेछ भनेर हेरियो। त्यसपछि 7औं दिनमा घरेलु सङ्गतिमा बसेर प्रार्थना गर्दाखेरि त्यो त 5 सेकेन्ड पनि बस्न सकेन, निस्किहाल्यो, भागिहाल्यो। म आफैले अनुभव गरेको कुरा। त्यो 5-10 सेकेन्डको समय चाहिँ यस्तो पीडादायी थियो कि पहिलाको भन्दा, मैले भने नि जङ्गलमा एक्लै हिँड्दाखेरि बाघलाई भेट्दाखेरि जुन डर लाग्थ्यो त्यो भन्दा 10औं गुणा झन् डरलाग्दो त्यो 5-10 सेकेन्डको त्यो निस्किँदाखेरि क्या, त्यो दुष्ट आत्मा, त्यो डरको आत्मा निस्किँदाखेरि त्यति पीडा भएको थियो मलाई। त्यसपछि चङ्गाई, छुटकारा। अहिलेसम्म प्रभुको स्तुति होस्, 17-18 वर्ष भयो, अहिलेसम्म आनन्द छु र आज सुसमाचार बाँड्दै हिँडिरहेको छु, मानिसहरूलाई सुनाउँदैछु। डरको आत्मा छ कि तपाईँहरूमा? डरको आत्मा छ भने येशूले मात्र छुटकारा दिन सक्नुहुँदो रहेछ है। डक्टरले, लामाले, झाँक्रीले, कुनै पनि के अरे यो हेराउने चराउनेले छुटकारा दिन नसक्दो रहेछ। पहिला यो डरको आत्मा लाग्दाखेरि त भन्दाखेरि पनि लाज लाग्ने क्या, अब कसरी भन्ने क्या, डर लाग्छ अरे। ल अब कसैलाई पनि भएको छैन, आफूलाई भइरहेछ, भन्न पनि लाज लाग्ने के, जलापातालाई भनिन्थेन यो कुरा। एउटा चाहिँ डरको आत्मा, 2 तिमोथी 1:7 है। त्यस्तै गरिकन अर्को पनि आत्मा रहेछ। आत्मा त कति छन्, कति दुर्बल पार्ने आत्मा है। लुकाको पुस्तक 13 अध्यायको 11 यसरी लेखिएको छ। लुका 13 अध्यायको 11 10 देखि पढौँ है त। एक सबात दिन कुनै एउटा सभाघरमा उहाँले शिक्षा दिइरहनु भएको थियो, मतलब येशू ख्रिस्टले शिक्षा दिइरहनु भएको थियो। 11 त्यहाँ एउटी स्त्री थिई जसलाई 18 वर्षदेखि दुर्बल पार्ने दुष्टात्मा लागेको थियो।
दुर्बल पार्ने है, त्यो कुप्रो परेकी थिए र आफै पूर्ण रूपले सिधा हुन सक्दिन थिए। अनि त्यसपछि त्यहाँ चाहिँ प्रभुले छुटकारा दिएको कुराहरू छ। अब यो दुर्बल पार्ने आत्मा पनि हुँदो रहेछ। ल हेर्नुहोस् है, हामीले हेर्न सक्छौँ नि, कोही कोही मान्छे, हामी त प्रायः जस्तो यहाँ त मोटामोटी नै छौँ होइन, अलिकति खाइलाकै छौँ, तर कति मान्छेहरू हुन्छन् नि यति धेरै खाना खान्छन् तर मोटाउनै सक्दैनन्। अनि सोध्दै हिँड्छन्, लौ न के खाने होला, म त मोटाउनै सकिनँ भन्छन् क्या। अब त्यो अरू कारणले पनि हुनसक्छ नमोटाएको, तर दुर्बल पार्ने आत्माको कारण पनि हुनसक्छ है प्रियहरू। त्यो चाहिँ अनुसन्धानको कुरो हो। यदि दुष्ट आत्माद्वारा चाहिँ ऊ दुर्बल पारिएको छ भने, अथवा त्यो स्त्री हो भने दुर्बल पारिएकी छिन् भने, उसको उपचार भनेको केवल येशूको आत्माले मात्रै, पवित्र आत्माले मात्रै निको पार्न सक्नुहुन्छ। आमेन। तर डक्टरको औषधिले, न वैद्यको औषधिले, न हेराउने चराउनेले, न कसैले, न आयुर्वेदले, न होमियोप्याथीले कसैले गर्न सक्दैन। उपचार त गराउँला तर निको चाहिँ हुँदैन प्रियहरू। दुर्बल पार्ने आत्मा। अझ यहाँ के भनेको छ, ती स्त्री चाहिँ कुप्रो परेकी थिए। कोही कोही हुन्छ नि उमेर नपुग्दै कुप्रो, कोही त उमेर पुगेपछि 80-90 वर्षपछि कुप्रो पर्नुहुन्छ होला, कोही बुवा आमा बाजे बजै, तर कोही त उमेर नपुग्दै कुप्रो हुन्छ। त्यो चाहिँ केले रहेछ त भन्दाखेरि दुष्ट आत्माले, कुप्रो पार्ने आत्मा। त्यसको नाम चाहिँ स्पेसिफिक नाम त छैन, तर एउटा आत्मा हुँदो रहेछ। त्यसले चाहिँ दुर्बल, मान्छेलाई दुर्बल पार्ने के, कमजोर बनाउने के, शरीरमा कमजोर, मानसिक स्थितिमा कमजोर र आत्मामा कमजोर बनाउने आत्मा हुँदो रहेछ। हामीले देखेका पनि छौँ, भोगेका पनि छौँ, र बाइबलमा आजभन्दा 2000 वर्ष अगाडि लेखिएको पद पनि रहेछ यसको बारेमा। भनेपछि त्यो सत्य होइन त? बाइबलमा लेखिएको कुराहरू त्यसै लेखिएको रहेछ त? होइन रहेछ नि, होइन, साँचो कुरा लेखिएको रहेछ। यता ध्यान दिनु होला है सबैजनाले, प्लिज। हामी यो 1 घन्टा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। यदि हाम्रो ध्यान भट्किन्छ भने हामीलाई शैतानले चाहिँ नसुनोस् भन्ने पारेको है प्रियहरू, वचन नसुनोस् भन्ने पार्न खोज्दैछ। पहिलो चाहिँ डरको आत्मा, दोस्रो दुर्बल पार्ने आत्मा, अब तेस्रो दासत्वको आत्मा। दासत्व मतलब दास बनाउने क्या, मान्छेलाई जकडेर राख्ने क्या। दास भनेको कस्तो हुन्छ तपाईँलाई थाहा छ? म उदाहरण दिन चाहन्छु। यदि हामीले एउटा हात्तीको बच्चा के, पहिला त सानो हुन्छ नि त होइन, सानो हुन्छ हात्तीको बच्चा, त्यो बच्चालाई यति मोटो साङ्लो बाँध्न पर्छ र पर्दैन नि? यति सानो साङ्लोले बाँधे पुग्छ होइन? त्यो सानो साङ्लोले बाँधिन्छ त्यो पाल्नेवाला हात्तीलाई, त्यसको खुट्टामा बाँधिन्छ, अनि त्यसले त चुडाउन सक्दैन। अनि त्यो बिस्तारै त्यसलाई घाँस दियो होइन, खानेकुरा दियो, बिस्तारै हुर्किँदै जान्छ। 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष हुर्किँदै जान्छ, ठुल्ठुलो हुन्छ, मान्छे भन्दा नि अग्लो हुन्छ, यो छानाभन्दा नि माथि जान्छ। तर उसलाई बाँध्ने त्यो खुट्टाको डोरी चाहिँ त्यही हुन्छ है। त्यो हात्ती पाल्ने व्यक्तिले नयाँ डोरीले बाँध्दैन, त्यही डोरीले, त्यही साङ्लाले बाँध्छ, पातलो। त्यति बेला त्यो हात्तीले त्यो अलिक जोडले तानियो भने त्यो चुडाल्न सक्छ, तर त्यसले तान्दैन। किन थाहा छ? उसको दिमागमा त्यति बेला त्यो बसिसक्यो कि यो डोरी मैले चुडाउन सक्दिनँ, अथवा यो साङ्लो मैले चुडाउन सक्दिनँ, त्यसले प्रयासै गर्दैन क्या। अनि त्यसलाई चाहिँ सजिलै कन्ट्रोल गरिरहेको हुन्छ त्यो एउटा सानो डोरीले, सानो साङ्लाले। अनि गर्दाखेरि त्यो जति ठुलो भए पनि, जति मोटो भए पनि त्यो डोरी चुडालेर हिँड्ने प्रयास गर्दैन। त्यसलाई भनिन्छ त्यो चाहिँ दास भएर बसेको छ। त्यस्तै गरेर शैतानले तपाईँ हामीलाई दुष्ट आत्मा, त्यस्तो खालको दुष्ट आत्माहरू आएर बसिदिन्छ कि हामी चाहिँ उसको दास बन्छौँ। र शैतानको दास बन्नु भनेको त्यही हुन्छ जो चाहिँ परमेश्वरले भनेको ठिक उल्टो गर्छ होइन? परमेश्वरले भन्नुभएका कुराहरू त धेरै छन्, ती मध्येमा केही कुराहरू हुन्छन् जस्तै मूर्ति पूजा नगर, आँखा हेराउने काम नगर, संसारमा भएका देखिने दृश्य अदृश्य कुनै पनि थोकको अगाडि शिर ननिउरा,
कुनै पनि आकृतिको अगाडि त मूर्ति पूजा, कुनै पनि आकृति, कुनै पनि तस्बिरको अगाडि आफ्नो शिर ननिउरा, तिनीहरूको पूजा नगर, तिनीहरूलाई नढोग भन्नुहुन्छ नि परमेश्वरले। अनि शैतानको बसमा बसेको मान्छेले, दासत्वमा भएको मान्छेले त्यही गर्छ। विभिन्न खालका रीतिथितिहरू पालना गर्ने प्रयास गर्छ। नजानेका कुरोहरू अझ खोजी खोजी पालना गर्ने प्रयास गर्छ। के का लागि? उसले त्यो दासता स्वीकार गरेको कारणले, शैतानको दास भएको कारणले गर्दाखेरि। अनि त्यस्ता मान्छेलाई सुसमाचार सुनायो भने के हुन्छ थाहा छ? झगडा गर्छ। उसको झगडा गर्ने अनुहार हेर्नुहोस्, त्यति बेला कस्तो डरलाग्दो हुन्छ त्यसको अनुहार। मार्न र मर्न पनि तयार हुन्छ। हामी जब ख्रिस्टको सुसमाचार सुनाउँछ नि कसैसँग, कसैले वाद विवाद गऱ्यो भने हामी बोल्छौँ मात्र होइन, तिमीहरूले विश्वास गरेनौ भने म तिमीलाई ठोकिदिन्छु, म पिट्छु भन्छ र कसैले भन्दैन नि। क्रिस्चियनहरूले त्यस्तो भन्दैनन्। किन भन्दाखेरि हाम्रो परमेश्वरको आत्मा भनेको त्यस्तो दासताको आत्मा होइन, उहाँ चाहिँ स्वतन्त्रताको आत्मा हामीलाई दिनुभएको छ, पवित्र आत्मा। उहाँले चाहिँ के गर्नुहुन्छ? सुना छोरा अथवा छोरी, सुना सुसमाचार सुना, तर जबरजस्ती किन गर्नु पर्यो? जसले सुन्दैन उसको के गर, उसको घर गएर खुट्टाको पाइतालाको धुलो पनि झारेर हिँड्दे। ल हेर्नुहोस् त कति सजिलो। प्रभुले चाहिँ जबरजस्ती गर्ने कुरो छ त? छैन। किनभने प्रभुले दास बनाउन चाहनुहुन्न, तर शैतानले चाहिँ दास बनाउन चाहन्छ प्रियहरू। अब यो दासको आत्मा कहाँ छ भन्दाखेरि रोमी 8:15 यहाँ लेखिएको छ। रोमी 8 अध्यायको 15 एकजनाले पढिदिनुहोस् त भाइ बहिनीहरू मध्येमा। 8:15 किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ। आमेन। ल हेर्नुहोस् त, हामी चाहिँ के रहेछौँ? धर्मपुत्र। हामीले चाहिँ धर्मपुत्र हुने आत्मा पाएका छौँ, दासको आत्मा होइनौ, दासत्वको आत्मा। किनभने दास भएर जो बस्छ त्यसले चाहिँ गलत के हो सही के हो त्यसको बारेमा उसले निर्क्योल गर्न सक्दैन, छुट्याउन सक्दैन। त्यसकारणले हामीहरूको बिचमा, हाम्रो टोल छिमेकमा, हाम्रो आफन्तहरूको बिचमा हुनसक्छ हाम्रै परिवारमा कोही दासत्वको आत्माले थिचिएको छ कि प्रियहरू। त्यसकारणले हामीलाई कहिलेकाहीँ लाग्छ नि त, सुसमाचार सुनाउँदाखेरि व्यक्तिहरूले त्यो सुसमाचार सुन्नै चाहँदैनन्। किनभने दासत्वको आत्मा छ नि त, त्यो आत्माले सुन्नै दिँदैन। किनभने उसलाई थाहा छ, दुष्ट आत्मालाई थाहा छ कि जब उसले सुसमाचार सुन्छ उसले चाहिँ अनि परमेश्वरको आत्मा पाउँछ, र परमेश्वरको आत्मा पाएपछि त मलाई त निकालिदिइहाल्छ नि यो शरीरबाट, र ऊ स्वर्ग जान्छ, म त नर्कै जान्छु। शैतान र दुष्ट आत्माहरू त नर्क जाने चाहिँ कन्फर्म छ नि त होइन, पक्कै छ। तर उसले आफू सँगसँगै मानिसलाई पनि सदाको निम्ति नरक लान चाहिरहेको छ प्रियहरू। नरक भनेको यस्तो चिज हो, हामी सबैलाई थाहा छ, बाइबलमा उल्लेख गरिएको छ, स्पष्ट बताइएको छ। आगो लाग्ने, आगो जलिरहेको 1 वर्ष होइन, 2 वर्ष होइन, 10 वर्ष होइन, 50 वर्ष होइन, 100 वर्ष होइन, 1000 वर्ष पनि होइन, 1 लाख वर्ष पनि होइन, 10 लाख वर्ष पनि होइन, 10 करोड वर्ष पनि होइन, अर्बौं वर्षसम्म पनि त्यो आगोको कुण्डमा जलिरहने ठाउँ भनेको नरक हो प्रियहरू। त्यो नरकमा दासत्वको आत्माले, डरको आत्माले
अनि दुर्बल पार्ने आत्मा र शैतानले आफूसँगै हामीलाई लान खोजिरहेको हुन्छ। प्रियहरू, हाम्रा प्रियहरूलाई, हाम्रा मानिसहरूलाई, हाम्रा दाजुभाइ दिदीबहिनीहरू कतिले प्रभुलाई चिनेका छैन नि, होइन? उनीहरूलाई चाहिँ ख्रिस्टको आत्मालाई नचिनोस् र मरेर पछि त्यही नरककुण्डमा हामीसँगै जाओस् भन्ने चाहिँ उनीहरूको चाहना छ। प्रियहरू, किनभने उनीहरूलाई अर्को चान्स छैन, दुष्ट आत्मालाई शैतानलाई अर्को चान्स छैन, तर हामीलाई चाहिँ प्रभुले पटक पटक चान्स दिनुभएको छ। प्रियहरू, र हाम्रो बिचमा हाम्रा मानिसहरूलाई बचाउने जिम्मेवारी पनि आज हामीलाई दिनुभएको छ। र यस्ता आत्माहरूलाई येशूको नाममा हटिजा भनेर चाहिँ निकाल्ने त्यो अधिकार, त्यो अख्तियार पनि हामीलाई दिनुभएको छ। आमेन। ल हेर्नुहोस् त, प्रभुले हामीलाई कति प्रेम गर्नुहुँदो रहेछ। रोमी 8:15 हामीलाई धर्मपुत्र, हेर्नुहोस् त, धर्मपुत्र अथवा धर्मछोरी हामीलाई बनाउनु भएको छ परमेश्वरले। कति ठुलो कुरा है त। आज ख्रिस्टलाई विश्वास गरेको व्यक्तिले त्यस्ता दुष्ट आत्माहरू लागेको ठाउँमा चाहिँ येशूको नाममा निस्किजा त भनेर हकार्न सक्छ भने येशूलाई नचिनेका मान्छेहरूले चाहिँ लौ न देवी के चढ्नु, के चाहियो तपाईँलाई भनेर उसको अगाडि हात जोडेर छन्। उसको भाकल पुरा गर्नुपर्ने अरे, लौ उसले के माग्छ त्यो पुरा गर्नुपर्ने। हेर्नुहोस् त, त्यो दास भएन त, उसको त्यो दुष्ट आत्माको दास भएन त। तर येशूका जनहरू के गर्छन्? निस्किहाल त, अबदेखि कहिले पनि नआइज यो शरीरमा। त्यसरी चाहिँ हकार्न पाइन्छ हामीले, र निस्केर जान्छ पनि। कोही दुष्ट आत्मा अलि हटी हुन्छन्, कोहीलाई 3-4 दिन पनि लाग्छ, कोही त 5 सेकेन्ड पनि टिक्दैनन्। मेरोमा भन्यो नि, म भित्र भएको त्यो डरको आत्मा चाहिँ 5 देखि 10 सेकेन्डभित्र टाप दिएको हो क्या। कोही चाहिँ त्यस्तो डरपोक आत्माहरू हुन्छन्, तर कोही चाहिँ हटी हुन्छन्। त्यस्ता आत्माहरूलाई हामीले इन्कार गर्ने, हकार्ने अख्तियार चाहिँ प्रभु येशूले हामीलाई दिनुभएको छ। आमेन। त्यस्तै गरिकन अर्को आत्मा छ, मुख बोल्न नसक्ने, भन्दाखेरि अब लाटो पनि भनिन्छ होइन, अलिकति ठाडो शब्दमा गुङ्गो बनाउने आत्मा। त्यस्ता आत्मा पनि हुँदो रहेछ। होला कोही चाहिँ जन्मैदेखिको यो दिमागको कुनै नसा अथवा कुनै स्नायु, कुनै कारणले त्यो बोल्न नसक्ने, सुन्न नसक्ने भएको होला। तर यस्तो खालको दुष्ट आत्मा पनि हुँदो रहेछ जो चाहिँ मुख बोल्न र देख्न नसक्ने बनाउने, है, मुख बोल्न नसक्ने बनाउने यस्तो खालको भूत, यस्तो खालको आत्मा पनि हुँदो रहेछ। मत्ती 9:32 र 33 हेरौँ है। एकजना पढिदिनुहोस् त, भाइहरूबाट पढिदिनुहोस् त, भाइहरूको स्वर पनि सुन्न मन लाग्यो मलाई। बहिनीको मात्र स्वर सुनियो, भाइहरूको पनि मिठो स्वर सुन्न पाए हुन्थ्यो। बाइबल छ भने ल, मत्ती 9:32 र 33। हेर्नुहोस् त, भिड छक्क परेर। ल, त्यो भूत निस्किएपछि त्यो बोल्न थाल्यो अरे। भनेपछि त्यो जन्मैदेखि नबोलेको रहेछ नि त त्यो मान्छे त। भनेपछि भूतले पनि बोल्न नसक्ने बनाउन सक्दो रहेछ नि त। हेर्नुहोस् है, अब अनुसन्धानको कुरा आउँछ, कोही चाहिँ जन्मदेखिको उसको कुनै कारणवश शारीरिक कमीको कारणले, शारीरिक त्यो घटी कमीको कारणले, समस्याको कारणले ऊ बोल्न नसक्ला। तर अर्को समस्या चाहिँ बोल्न नसक्ने भनेको त्यस्तै खालको दुष्ट आत्माले पनि बोल्न नसक्ने बनाउन सक्दो रहेछ नि त। कोही दिमागमा आयो कि हाम्रो वरिपरि छरछिमेकमा आफन्तहरूमा बोल्न नसक्ने, त्यसको निम्ति प्रार्थना गरौँ लाग्यो कि मनबाटै? त्यो पनि हुनसक्छ है प्रियहरू। ट्राई गर्नुहोस्, प्रभुसँग माग्नुहोस्, प्रार्थना गर्नुहोस्, उपवास बस्नुहोस्, रात्रिकालीन प्रार्थना बस्नुहोस् अथवा दिउँसो बस्नुहोस्। प्रभु के त्यो बोल्न नसक्ने बनाउने आत्मा पो हो कि? यदि उसको शारीरिक समस्या होइन भने के तपाईँले छुटकारा दिन सक्नुहुन्छ? यदि छुटकारा दिन चाहनुहुन्छ भने प्रभु मलाई सहायता गर्नुहोस्, म उसको निम्ति प्रार्थना गर्छु भनेर प्रार्थना गर्नुहुन्छ कि? हेर्नुहोस् है, कति ठुलो कुरा छ। जन्मैदेखिको बोल्न नसक्ने व्यक्ति जब हाम्रो प्रार्थनाले त्यो निको भयो भने उसको निम्ति कति ठुलो काम होला र तपाईँ हाम्रो निम्ति चाहिँ कति उत्साहको कुरा होला, मण्डलीको निम्ति कति ठुलो कुरा होला, कति ठुलो सुसमाचारको कारण बन्न जाला।
है। त्यस कारणले यो भूतले पनि बोल्न नसक्ने बनाउन सक्दो रहेछ प्रियहरू। कतिजना त बोल्छन् होइन, तर बोल्नुपर्ने ठाउँमा बोल्दैनन्। फेरि त्यहाँ पनि फेरि त्यस्तो आत्माले काम गरेको हुनसक्छ है प्रियहरू। किनभने कतै अन्याय गरेको देखिरहनु भएको छ भने तपाईँ बोल्नुपर्छ। कतै सुसमाचारको एकदमै खाँचो छ, त्यहाँका मानिसहरू पीडित भइरहेका छन्, त्यो घरमा चाहिँ भाँड भैलो छ, त्यो घरमा मेलमिलाप छैन, गरिबी छ, रोग अशान्ति छ, कुनै कुरा पनि हेर्दाखेरि, कुनै पनि दृष्टिकोणले हेर्दाखेरि त्यो घरमा शान्ति छैन, तर तपाईँ हामी बोल्दैनौँ भने त्यहाँ पनि त्यो बोल्न नसक्ने आत्माले काम गरेको छ कि? विचार गरौँ है प्रियहरू। र त्यो बेलामा परमेश्वरको आत्मासँग हामीले माग्नुपर्छ कि प्रभु मलाई बोल्ने आँट दिनुहोस्, साहस दिनुहोस्, बोल्ने आत्मा दिनुहोस्, पवित्र आत्मा दिनुहोस्, ठिक समयमा ठिक ठाउँमा ठिक कुरा बोल्ने खुबी मलाई दिनुहोस् भनेर। आमेन। मैले कतिवटा भने? 1 2 3 4वटा भने है। अब 5औं, अन्धो बनाउने आत्मा। शरीरको आँखा नदेख्ने आत्मा पनि हुँदो रहेछ। मैले भने होइन, बाइबलले भनेको। र बाइबलले पनि त्यसै भनेको छैन। बाइबलमा त्यहाँ घटनाहरू लेखिएको छ, यो कथा होइन, दन्त्य कथा होइन प्रियहरू। बाइबलमा 66वटा पुस्तकहरू छन्। 66वटा पुस्तकहरू सबै मान्छेले लेखेका, विभिन्न ठाउँमा, विभिन्न कालखण्डमा, एउटै 1 वर्षभित्रमा अथवा 1 महिनाभित्रमा लेखिएको पुस्तक होइन यो बाइबल। कोही यरुसलेममा लेखिए, कोही युरोपमा लेखिए, कोही एसियामा लेखिए होइन, कोही इजरायलमा लेखिए भने कोही इजरायलभन्दा बाहिर लेखिए। प्रभुका जनहरूले, कोही अगमवक्ताहरूले लेखे, कोही प्रभुका दासहरूले लेखे, कोही चाहिँ अन्य जातिहरू प्रभुमा आएपछि लेखे। जस्तै थुप्रै मानिसहरू छन्। पावल पनि पहिला यहुदी नै थियो, तर विश्वासी थिएन, क्रिस्चियन चाहिँ थिएन, तर जब उसले प्रभुलाई पायो उसले लेखेको। यी विभिन्न समयमा लेखिएका बाइबलहरू हुन् र त्यहाँ चाहिँ यति बेला यो घटना भएको हो भनेर प्रमाणसहित मानिसहरूको बिचमा भएका घटनाहरू चाहिँ उल्लेख गरेका छन्। त्यति बेला लेखिएको कुरा हो। अन्धो बनाउने आत्मा पनि रहेछ। मत्ती 12:22 यहाँ पनि हेर्नुहोस् है, यो चाहिँ म पढ्छु है त। 12:22 तब उहाँ कहाँ भूत लागेको एकजना अन्धो र गुङ्गो मान्छे ल्याइयो। अघि त हामीले बोल्न नसक्ने मात्रै हेरेका थियौँ नि होइन, अहिले त हेर्न पनि नसक्ने, देख्न नसक्ने मान्छे पनि हुँदो रहेछ भूत लागेको है। येशूले त्यसलाई निको पार्नुभयो यतिसम्म कि त्यो गुङ्गो मानिस बोल्ने र देख्ने भयो है। परमेश्वरले, प्रभुले त्यसरी चाहिँ काम गर्नुभएको थियो। आज तपाईँ हाम्रो बिचमा पनि कति जन्मैदेखिको अन्धो मानिस होला नि त, जन्मैदेखिको दृष्टिविहीन व्यक्ति हुनुहुन्छ होला। के थाहा, त्यो व्यक्ति त्यही दुष्ट आत्माबाट दृष्टिविहीन बनिन पुगेको हो कि? यो चाहिँ अनुसन्धानको विषय है। फेरि कसै शारीरिक कारणले हुनसक्छ। जस्तो मैले एउटा बाबुलाई देखेको थिएँ, 2टा आँखा नदेख्ने थियो अरे, नदेख्ने थियो। र के भयो भन्दाखेरि जन्मदेखिको भन्दाखेरि होइन, आँखामा माटो बालुवा परेको थियो, अनि मिचेक गरेको त, अनि आँखामा फुला पऱ्यो, अनि त्यहाँदेखि आँखा नदेख्ने भयो अरे। त्यो चाहिँ मान्छेको उसको आफ्नै कारणले। तर प्रभुले त्यस्तो व्यक्तिलाई पनि देख्ने बनाउन सक्नुहुन्छ, त्यो प्रभुको इच्छाको कुरो हो। तर अन्धो बनाउन सक्ने दुष्ट आत्मा पनि हुँदो रहेछ है प्रियहरू। त्यस कारणले हाम्रा वरिपरि हाम्रा मानिसहरू त्यस्ता हुन सक्छन् जो चाहिँ अन्धो बनाउने दुष्ट आत्माबाट पीडित हुन सक्छन्। आमेन। र तिनीहरूलाई छुटकारा दिने काम पनि हामीलाई हो। प्रभुले हामीलाई अख्तियार दिनुभएको छ, पवित्र आत्मा दिनुभएको छ हामीलाई नै प्रभुले चाहिँ अधिकार दिनुभएको छ। त्यस्तै गरिकन अर्को छ छारे रोग लगाउने आत्मा। हेर्नुहोस् है, हाम्रो बिचमा कतिलाई, हाम्रा समाजमा धेरै मान्छेहरू मैले त लडेको पनि देखेको छु। डर लाग्यो, म पहिलोचोटि देख्दाखेरि बङलङ्गै ढर्यो, मुखबाट त्यो
फिज निकाल्ने अनि त्यो के अरे त्यो टिनको भाँडाहरू थियो, त्यो चुचो त्यस्तोमा दलिरहेको छ, उसलाई काटेको छ, तर उसलाई त्यो मतलब छैन। आँखा सेतो पल्टाएर त्यहाँ लडीबुडी खेलिरहेको थियो त्यो व्यक्ति। के भएको होला, लौ जा अब हस्पिटल लैजाऊँ न भने, होइन अरूले त थाहा रहेछ एकछिनपछि ठिक हुन्छ भने लगभग 10 मिनट 15 मिनटपछि अनि जुरुक्क उठ्यो, के भयो भन्दैछ त। ऊ त छक्कै कि, ऊ आफै छक्कै के, हामी पनि छक्कै, म पनि छक्कै, ऊ पनि छक्कै के, उसलाई त केही थाहै छैन जस्तो गरेर के भएको भन्दै थियो। अनि तपाईँ लड्नु भएको थियो, अनि के कारणले भन्दा म त बेला बेलामा लड्छु भन्छ, म त त्यति बेला थाहै पाउँदिनँ भन्नुभयो उहाँले। त्यस्तो पनि गराउन सक्दो रहेछ दुष्ट आत्माले। ल हेर्नुहोस् है, अब त्यस्तो व्यक्तिलाई सुसमाचार सुनाएर प्रभुबाट छुटकारा नपाउला भन्न सकिन्न र? अब त्यस्तो व्यक्तिहरू हाम्रो बिचमा किन राखिदिनु भएको छ त प्रभुले? किन त्यस्तो दुष्ट आत्माहरू चाहिँ हाम्रो बिचमा छन् त? हाम्रा मानिसहरूलाई त्यस्तो दुःख पीडित किन बनाएका छन्? किनभने तपाईँ हामीलाई सुसमाचार सुनाउने निम्ति चान्स पाएका हौँ। प्रभुले हामीलाई देखाउनु भएको, ए छोरा ए छोरी जा त्यसको निम्ति प्रार्थना गर, त्यसलाई त्यो दुष्ट आत्माबाट छुटकारा दिने प्रार्थना गर। प्रभुले तपाईँ हामीलाई काम दिनुभएको हो के? प्रभुले सक्नुहुन्न भने होइन, प्रभुले गएर उनीहरूलाई निको पार्न नसक्ने कुरा हो र? होइन नि। प्रभु जसलाई पनि निको पार्न सक्नुहुन्छ, जहाँ पनि जान सक्नुहुन्छ। प्रभुले चाहनुभयो भने चिहानबाट मान्छेहरू उगालेर त्यो वृद्ध भएको मान्छेलाई जवान पनि बनाउन सक्नुहुन्छ। तर त्यो प्रभुले चाहिँ हामीलाई काम दिनुभएको चाहिँ हामीद्वारा काम गर्न चाहनुहुन्छ। हामीले धेरै ठाउँमा देखेका छौँ। मोसाद्वारा प्रभुले सबै इजरायलीहरूलाई मिस्रबाट कनानमा ल्याउनु भएको होइन र? प्रभुले एउटा छडी घुमाउने बित्तिकै, फु गर्ने बित्तिकै सबैलाई उचालेर चाहिँ के अरे उसमा कनानमा ल्याइदिन सक्नुहुन्थ्यो। तर प्रभुले त्यसो गर्नु भएन। प्रभुले मोसालाई, हारुनलाई चलाउनु भयो। कति दुःख हन्डर कष्टहरू खाँदै तिनीहरू चाहिँ कनानसम्म पुगे। किनभने स्वतन्त्रता भनेको के हो, परमेश्वरले कसरी काम गर्नुहुन्छ, परमेश्वरको इच्छा के हो, परमेश्वरको उद्देश्य के हो, भविष्यमा हाम्रो निम्ति के राखिएको छ, ती कुराहरू स्पष्ट बुझाउनको निम्ति परमेश्वरले चाहिँ यस्ता यस्ता दुष्ट आत्मा लागेका मानिसहरू पनि हाम्रो बिचमा चाहिँ राख्नुभएको छ प्रियहरू। अब उनीहरूको छुटकाराको निम्ति, उनीहरूको जीवनमा स्वतन्त्रता ल्याउनको निम्ति, परमेश्वरको आगमन उनीहरूको हृदयमा गराउनको निम्ति हामीलाई चाहिँ यस्तो बिचमा चाहिँ उनीहरूलाई हाम्रो बिचमा राख्नुभएको छ। आमेन। अब हामीले काम गर्ने कि नगर्ने? त्यो मान्छे त दृष्टिविहीन छ, आँखा देख्न सक्दैन, छोडिदिउँ, अब अरूले गर्लान् नि, अगुवाहरूले गर्लान्, पास्टरले गर्लान्, त्यहाँ पनि त्यो रोगी बिरामी छ, मैले के गर्ने, मलाई त फुर्सदै छैन, पास्टरले गर्ला, पास्टरनी आमाले गर्ला, अगुवाहरूले गर्लान्। त्यो होइन प्रियहरू। तपाईँलाई एक्लैलाई जान डर लाग्छ प्रार्थना गर्न, साथी लिएर जानुहोस्, अगुवाहरूलाई भन्नुहोस्। आफ्नो चर्चको अगुवाहरू टाढा हुनुहुन्छ, भ्याउनु भएको छैन, अर्को चर्चको अगुवाको सहायता पनि लिन सक्नुहुन्छ। अथवा विश्वासीको, अहिले त विश्वासीहरू त टोलै पछि छन् नि त, छ्यापछ्याप्ती छौँ। प्रभुका जनसङ्ख्या, प्रभुका जनहरूको जनसङ्ख्या त टन्नै छ नि त, होइन र? सहायता लिन सक्छौँ, सहायता दिन सक्छौँ प्रियहरू है। छारे रोग लगाउने आत्मा पनि हुँदो रहेछ। अब त्यसै गरिकन छल गर्ने आत्मा, मान्छेलाई यो छल गर्ने त हामी पहिला प्रभुलाई नचिन्दाखेरि पनि यो शब्दहरू सुनिन्थ्यो। त्यहाँ नजा है, त्यहाँ नजा, छल छ त्यहाँ भन्थे क्या हाम्रो आमा बुवाहरूले। के भनेको रहेछ यो छल्ने भन्ने कुरा हुन्थ्यो क्या, त्यति बेला त्यस्तो लाग्थ्यो। तर अहिले चाहिँ थाहा भयो छल गर्ने आत्मा पनि हुँदो रहेछ, बाइबलले हामीलाई सिकाएको छ। अब कहाँनिर छ, कारणसहित घटनासहित म भन्न चाहन्छु है। पहिलो तिमोथी 4:1। पहिलो तिमोथी 4:1 मेरो बाइबलको पुस्तक पाना नम्बर 1665 छ। यहाँ चाहिँ के भनेको छ भने, पवित्र आत्मा, पहिलो तिमोथी 4:1, पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूतप्रेतका सिद्धान्ततिर मन लाएर कोही विश्वासबाट तर्की जाने छन्। छली आत्माले
आज मण्डलीभित्र ठुलो काम गर्दैछ प्रियहरू, विश्वासीहरूलाई चलाएको छ र त्यसै कारण झुटा शिक्षाहरू निस्केका छन्। छली आत्माले के गर्छ थाहा छ? म केही उदाहरण दिन चाहन्छु। छली आत्माले भन्छ, तैँले जुन चर्चमा गइरहेको छस् नि त्यहाँ दशांश भेटी नदिए नि हुन्छ, जहाँ दिए पनि काम गर्ने के अरे त्यो पैसाले भेटी दिने त हो, दशांश दिने त हो, अन्त दिए पनि हुन्छ भनेर सिकाउँछ। कहिलेकाहीँ अरू चर्चमा गएर सङ्गति गरे पनि हुन्छ भनेर सिकाउँछ त्यो आत्माले। अब कहिलेकाहीँ यसरी कुनै पास्टरले, पास्टरनी आमाले चर्चमा वचन बाँड्नको निम्ति वा विशेष कारणवश बोलाउनु भएको छ भने त त्यो छुट्टै कुरो, तर आफू खुसीले अब त म फलान चर्चमा जान्छु, आज त्यो चर्चमा जान्छु भनेर डुली हिँड्ने त्यस्तो व्यक्ति गर्दा गर्दा एक दिन झुटो शिक्षाको चर्चमा पुग्छ र पतन हुन्छ प्रियहरू। दशांश भेटी दिने कुराहरू पनि त्यस्तै हुन्छ। आफू सदस्य छ एउटा चर्चको, अर्को चर्चमा दिन मन लाग्यो अरे मलाई अगुवाई भयो अरे, त्यो अगुवाई परमेश्वरबाट होइन, त्यो चाहिँ छल गर्ने आत्माबाट अगुवाई भएको हो प्रियहरू। विवाह गर्ने कुरामा पनि त्यस्तै हुन्छ। आफ्नै चर्चमा योग्य केटा पनि छ, योग्य केटी पनि छ, सबै कुरो मिल्छ, तर केही कुराहरू, केही देखावटी कुराहरू हुनसक्छ, जातको कुरा हुनसक्छ रुपियाँ पैसाको कमी धेर थरको कारणले हुनसक्छ घर चाहिँ पहिला एउटाको दुर्गममा थियो, एउटाको चाहिँ पोखरामा छ होला, ती सानातिना कारण के जुन कारणको चाहिँ कुनै भ्यालु नै हुँदैन, त्यस्ता कारणले गर्दाखेरि यो चर्चमा विवाह गर्नको निम्ति मेरो छोरा अथवा मेरो छोरीलाई अगुवाई नै भएन, मलाई त फलान ठाउँमा बाहिर पोखरामै विवाह गर्ने उपयुक्त छोरा अथवा छोरी छ, तर जानुपर्ने कहाँ, उसलाई काठमाडौँ जानुपर्ने, धरान पुग्नुपर्ने होइन, भैरवा पुग्नुपर्ने, उस्तै परेन देशै छोडेर अर्कै देशको व्यक्तिसँग विवाह गराउनु पर्ने। छल गरेको त्यो आत्माले। पछि तिनीहरूको जीवनमा शान्ति हुँदैन प्रियहरू। हेर्दाखेरि राम्रै देखिएला, तर भित्री अन्तस्करणमा शान्ति हुँदैन, आनन्द हुँदैन, सङ्गति गर्न पनि उसलाई मन लाग्दैन, बाइबल पढ्न मन लाग्दैन, प्रार्थना गर्न मन लाग्दैन, प्रार्थना गरे पनि हलुका लाग्छ, यो प्रार्थनाको उत्तर आउला र खै। घुँडा दुखेको कहिले पनि सन्चो हुँदैन, टाउको दुखेको कहिले पनि सन्चो हुँदैन, ढाड दुखेको वर्षौँ भयो कहिले सन्चो हुँदैन, यस्ता कुराहरू आउँछन् छली आत्माको कारणले प्रियहरू। त्यस कारणले होसियार रहनु होला, छली आत्माको कुरा कहिले पनि नसुन्नु होला, परमेश्वरको आत्माको कुरा सुन्नु होला। छली आत्माले गर्ने कामहरू धेरै छन्, भन्यो भने यहाँ रात दिन गएको पनि थाहा हुँदैन। मण्डलीमा ठुलो भाँजो ल्याउने, मतभेद ल्याउने कुराहरू चाहिँ छली आत्माहरूले गर्छन् प्रियहरू। त्यस कारणले कुन कुरा परमेश्वरबाट हो, कुन कुरा छली आत्माद्वारा हो, त्यो चाहिँ हामीले पत्ता लगाउनुपर्छ प्रियहरू। आमेन। 1 2 3 4 5 6वटा 7वटा मैले भने है तपाईँहरूको अगाडि छली गर्ने आत्मा होइन। एकैछिन, अब एउटा दुईवटा छ है, परमेश्वरको आत्माको कामको बारेमा पनि त बाँकी छ नि त है। अब दुष्ट आत्माहरू अब धेरै भन्दिनँ म, एउटा मात्रै भन्छु। जोखाना हेर्ने आत्मा, ल हेर्नुहोस् है, हामीले जोखाना भनेको त हामी पहिला येशूलाई विश्वास नगर्दाखेरि हामी पनि जान्थ्यौँ होला, म त जान्थेँ पहिला जोखाना हेर्ने ठाउँमा, चामल लिएर जाने, फुल अक्षता के भनेर लिएर जाने, पैसा लिएर जाने, चढाउने, अनि ल मेरो भविष्य कस्तो हुन्छ हेराइदिनुहोस् त। अब त्यो आफ्नो भविष्य थाहा छैन, त्यस्तो बाटामा चप्पल ओछ्याएर बसेको व्यक्तिसँग भविष्य देखाउँथेँ क्या मैले। कस्तो बुद्धि होला क्या त्यति बेला जोखाना हेर्ने। मेरो विवाह कस्तो ठाउँमा हुन्छ अरे, ससुराली कहाँ हुन्छ अरे, मैले कति पैसा कमाउँछु अरे, उसले फेरि राम्रो कुरा भनिदिने, भयङ्कर लक्ष्मीको केटी पाउँछस् भनिदिने, पैसा बेचेर कमाउँछस् त, ओहो विदेशको यात्रा पनि रहेछ तपाईँको त भनिदिने, मक्कै पर्ने 100 रुपियाँ कति हुन्छ खल्टीबाट दिने, हिँडिदिने क्या। ल्याउनुहोस् है, त्यस्तो जोखाना हेर्ने त्यो पहिला पनि गर्थे प्रेरितहरूको पालामा है। प्रेरित 16 र 17 हेरौँ है, भन्दाखेरि हाँसो उठ्दो छ, तर पहिला यसमै फँसिएको हो नि त हामी त होइन र, यसैबाट निस्केर आएको। अहिले त्यो कुराहरू सम्झँदाखेरि हाँसो पनि लाग्छ, आफैलाई देखेर रिस पनि उठ्छ। कस्तो ठाउँमा
गइएछ, कस्तो कामहरू गरिन्थ्यो भनेर है। पावल र सिलास झ्यालखानमा, प्रेरित 16:16 र 17। जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौँ, जब जोखना हेर्ने आत्मा भएकी एउटी कमारी केटीसँग हाम्रो भेट भयो। जोखना हेर्ने एउटा केटी है, त्यो आत्मा भएको केटी जसले जोखना हेरेर त्यसका मालिकहरूका निम्ति धेरै कमाइ गरिदिन्थे रे। ल हेर्नुहोस् है, त्यो आत्मा भएको व्यक्तिले चाहिँ, जोखना हेर्ने आत्मा, त्यो व्यक्तिहरू चाहिँ कति चाहिँ त्यो आत्माद्वारा नै चलाइएका हुँदो रहेछन्। त्यही भएर उनीहरूले चाहिँ गएका कुराहरू ट्याकट्याकै भनिदिन्छन्, थाहा नपाए पनि उनीहरूलाई नभने पनि उनीहरूले भनिदिन्छ। अनि मान्छेहरू त ओहो यसले त ट्याकट्याकै पारिदियो, यो त जान्ने रहेछ, यसलाई पैसा दिए। अनि उसले भन्छ भरे त घर ठडाएर उहाँ चाहिँ मान्छेहरूको क्यु लाइन लाग्छ अनि पैसा कमाउने काम। भविष्य कुरो त थाहा छैन, गएको कुराहरू 2-4वटा कुरा मिलेपछि त भयो। 10वटा कुरा भनेपछि 3टा कुरा मिले त भइगयो नि। यस्तो कामहरू गरेका थिए है त्यहाँ। अनि त्यो पावल र हाम्रा पछि लागि, यो चाहिँ पावलले त्यति बेला भनेको पावल र सिलास झ्यालखानमा होइन हुँदाखेरि, त्यो पावल र हाम्रा झ्यालखानमा जानुभन्दा अगाडि होइन, र यसो भन्दै चिच्याई यी मानिसहरू सर्वोच्च परमेश्वरका सेवकहरू हुन्, यिनीहरूले तिनीहरूलाई मुक्तिका बाटोको घोषणा गर्छन्। ल हेर्नुहोस् है, त्यो दुष्ट आत्माले चिन्छ को चाहिँ पवित्रजन हो, को चाहिँ दुष्ट हो, उसले चिन्यो। यी प्रेरितहरूलाई उसले चिन्यो। त्यसले धेरै दिनसम्म यसो गरिरही तब पावलले झिजो मानेर फनक्क फर्की त्यस दुष्ट आत्मालाई भने, येशू ख्रीष्टको नाममा म तँलाई त्यसबाट निस्कने आज्ञा गर्दछु। अनि त्यो दुष्ट आत्मा त्यही घडी निस्किहाल्यो। अनि त्यो दुष्ट आत्मा निस्किएपछि उसले त्यो हेराउने चराउने जानिन, बिर्सी। अनि त्यसका मालिकहरूले चाहिँ यसो के अरे पावललाई समातेर चाहिँ झ्यालखानामा हालेको घटना छ। यो तपाईँले घर मजाले पढ्न सक्नुहुन्छ। हेर्नुहोस् है, जोखना हेर्ने पनि त्यसै हुँदो रहेनछ, आत्माले चलाउँदो रहेछ। कति डरलाग्दो कुरो। र त्यो आत्माले किन चलाउँछ भन्दाखेरि त्यो यस्तै कुरामा रुमल्लियोस्, सुसमाचारको कुराहरू नसुनोस्, मुक्ति र उद्धार त्यसले नपाओस् भन्ने कुराहरू है त। अब परमेश्वरको आत्माको कुरा गरौँ। परमेश्वरको आत्माहरू थरीथरीको छैनन्, एउटै आत्माले संसारभरि ब्रह्माण्डभरि काम गर्नुहुन्छ। आमेन। सुरुमा पहिलो मेन्सन गरिएको आत्माको बारेमा चाहिँ उत्पत्ति 1:2 छ। के भनिएको छ यहाँ? आदिमा परमेश्वरले एक पदमा है, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। 2मा पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। ल हेर्नुहोस् है, परमेश्वरको आत्मा चाहिँ अथाह समुद्रमाथि परिभ्रमण गरिरहनुहुन्थ्यो। अनि त्यसपछि पटक पटक परमेश्वरको आत्माको कुराहरू छ। त्यहाँ पुरानो करारमा परमेश्वरको उपस्थिति आत्मिक रूपमा आत्मामा छ भने कहीँ आगोको रूपमा छ, कहीँ चाहिँ बादलको खम्बाको रूपमा छ। अनि सिमसनमाथि पनि परमेश्वरको आत्मा आएको कुरा, अनि त्यो सिंहलाई एक्लैले मारेको। सिंह भनेको तपाईँले देख्नुभयो होला, कति ठुलो, कति जाइन्ट हुन्छ, कति बलियो हुन्छ त्यो मांसाहारी जीव, त्यसलाई एक्लैले मारेको छ। सिमसनको न्यायकर्ताको पुस्तकमा तपाईँले त्यो घटना पढ्न सक्नुहुन्छ। अनि प्रेरितको पुस्तकमा पनि, प्रेरितको समयमा पनि जब प्रभु येशू स्वर्ग जानुभयो अनि त्यहाँ प्रेरितहरूको सङ्गति गरेर बसिरहेको बेलामा यरुशलेममा परमेश्वरको आत्माको आगमन भएको कुराहरू, सबै प्रेरितहरूमाथि पवित्र आत्मा चाहिँ आगोको रूपमा आउनुभएको कुराहरू पनि हामीले पढ्न सक्छौँ, थाहा पाएका छौँ। र परमेश्वरको त्यही आत्माले चङ्गाइका कामहरू, ठुला ठुला अचम्मका कामहरू, अन्य भाषा बोलेका कुराहरू र विभिन्न कुराहरू चाहिँ बाइबलमा उल्लेख छ। आमेन। त्यस्तै गरिकन अब परमेश्वरको आत्माको कामका फलहरू पनि छन् है। अब यो फल चाहिँ हामीहरूले पढिरहेका छौँ, फेरि पनि यसलाई चाहिँ अलिकति हेर्नेछौँ। परमेश्वरको आत्माको फलहरू गलाती 5:22 देखि 33सम्म। गलाती 5:9 फलहरू छन् नि त यहाँ होइन हो, यो पनि हामीले हेर्नेछौँ अनि
शेष गर्नेछौँ आजको वचन है। गलाती 5:22 परमेश्वरको आत्माले जब चलाउँछ नि, परमेश्वरको आत्माले जब चलाउनुहुन्छ तब हाम्रो जीवनमा के देखिन्छ त? यदि यी 9वटा फलहरू भन्दा यी 9वटा फलहरूमध्ये एउटा पनि देखिँदैन भने नि तपाईँ जस्तोसुकै आत्माले चलाएको हुँ भन्ने पनि ठान्नुहुन्छ नि, त्यो चाहिँ राम्रो आत्मा होइन कि? एकजना बहिनीले त्यसो भन्नुभएको थियो क्या, मैले देखेको त होइन, मेरो साथीले भन्नुभएको, पास्टरले, दाइ मैले त पवित्र आत्मा पाएँ नि भन्नुभयो अरे उहाँ बहिनीले। ए हो, ल ल एकदम खुसी लाग्यो बहिनी भनेर ल भेटेर प्रार्थना गरौँ न एक दिन दाइ भन्नुभयो अरे। अनि भेटेर प्रार्थना गर्न लगाएको त त्यसपछि त अब त्यहाँ त्यो त पवित्र आत्मा त कहाँ पवित्र आत्मा हुने नि, डरलाग्दो आत्मा पो रहेछ। अब पास्टरसँग त पवित्र आत्मा, उसँग चाहिँ अर्कै आत्मा, त्यहाँ मिलेर प्रार्थना गर्दाखेरि त्यो आत्मा त प्रकट भइदियो। त्यहाँ त आँखा ठुल्ठुलो देख्ने, चिथार्न कोपार्न खोज्ने, लडीबुडी खेद्ने, कपालहरू फिजार्ने, आँखा ठुल्ठुलो हेर्ने, जे मनलाई त्यही बोल्ने, त्यस्तो खालको हुन थालेछ अरे क्या। त्यस कारणले पवित्र आत्मा हो कि त्यो खराब आत्मा हो, छली आत्मा हो, अथवा दुर्बल पार्ने आत्मा हो, अथवा दुष्ट आत्मा हो, के आत्मा हो त्यो चिन्नुपर्छ प्रियहरू। र यदि परमेश्वरको आत्मा हो भने यी कुराहरू चाहिँ देखिन्छन्। 5:22 भने चाहिँ पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। आमेन। परमेश्वरको आत्माले काम गरेको ठाउँमा यी फलहरू आउँछन् प्रियहरू। त्यो व्यक्ति प्रेमिलो हुन्छ, त्यो व्यक्तिमा धैर्य हुन्छ, आत्मसंयम हुन्छ। कुनै पनि कुरा भन्ने बित्तिकै कसैले गाली गरे तापनि उत्तिखेर जवाब दिँदैन, मिलाएर सुधार्ने तरिकाले चाहिँ उसले जवाब दिन्छ, अथवा उसले चाहिँ जवाबै दिँदैन त्यस्तै समय छ भने। यस्ता लक्षणहरू चाहिँ, यस्ता फलहरू चाहिँ देखिन्छन्। कसको कारणले? पवित्र आत्माको कारणले। पवित्र आत्मा भनेको को? परमेश्वरको आत्मा। ल हेर्नुहोस् है, त्यस कारणले मण्डलीमा आजभोलि धेरै होसियारी हुनुपर्ने कुराहरू छन् प्रियहरू। कुन आत्माले कति बेला कसलाई चलाउँछ थाहा हुँदैन। ए कति यो चर्चमा बस्छस्, जा अर्को चर्चमा, त्यो चर्चमा त हेर त म्युजिक बजाउँछ, आम्मामा कति ठुल्ठुलो, त्यहाँ त अचम्मको कामहरू हुन्छ, के यहाँ बसिरहेको छ, जा भन्छ छली आत्माले। ए अब जान्छु म अर्को चर्चमा, त्यहाँ गयो, त्यहाँ पनि टिक्न दिँदैन, यहाँ पनि खासै लागेन, अर्को ठाउँमा जाऊँ न, त्यहाँ हुन्छ कि। हेर्नुहोस् है, छल गर्ने आत्माले चाहिँ मानिसलाई लास्टमा झुटो शिक्षामा जाने अथवा पत्ता नै कुनै पनि चर्चमा यता न उताको बनाइदिन्छ प्रियहरू। त्यस्ता मान्छेहरू धेरै देखिएको छ। मलाई पनि कतिपटक त्यस्तो छल गर्ने प्रयास गरेको छ। यो चर्चमा नबस, तेरो यहाँ भ्यालु छैन भन्ने कुरोहरू आएको थियो, तर प्रभुको आत्माले रोक्नुभयो, बस चुप लाएर बस, तेरो समय आउँछ। अनि प्रभुले मनपछि आनन्द आउँछ ती कुराहरू। रोक्नुहुन्छ नि प्रभुले रोक्नु भनेको त प्रेम गर्नु भएको हो नि त। यदि प्रभुले प्रेम नगर्ने भने तपाईँलाई खाल्टामा पर्न दिनुहुन्छ, छोडिदिनुहुन्छ, तर तपाईँ हामीलाई प्रेम गर्नुभएको कारणले प्रभुले रोक्नु पनि हुन्छ कतिपय ठाउँमा प्रियहरू। झकझकाउनुहुन्छ, हेर छोरा हेर छोरी त्यो ठाउँमा नजा है, यो निर्णय चाहिँ नगर तैँले भनेर हामीलाई सिकाउनुहुन्छ। आमेन। यो गलाती 5:22 र 23 पद चाहिँ तपाईँले घरमा याद गर्नुहोला अनि हेर्नुहोला, जाँच्नुहोला आफूले आफूलाई, के यी फलहरू छन् त? छैनन् भने विचार गर्नुहोस् है, तपाईँ कहाँ हुनुहुन्छ, कस्तो आत्माद्वारा चलाइएको हुनुहुन्छ। प्रभुसँग माग्नुहोस्, उहाँले पवित्र आत्माको फल निश्चय नै दिनुहुन्छ। आमेन। हुन्छ, धन्यवाद छ, प्रभुको स्तुति होस्। आजको यो वचनमा आशा छ तपाईँहरूले धेरै कुराहरू सिक्नु भएको होला। यदि कुनै कुराहरू ठाडो शब्दहरू भए र यहाँहरूलाई केही अप्ठ्यारो लागेको भए क्षमा चाहन्छु, र अझै केही बुझ्ने
चाहना छ, इच्छा छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। हुन्छ, धन्यवाद। जय मसी।